तपाईहरु सबैलाई मेरो YouTube च्यानलमा स्वागत छ। आज तपाईहरुको माझमा अल्जेब्रिक फ्र्याक्सन वा रेशनल एक्सप्रेसनको एउटा क्वेशन लिएर आएको छु। क्वेशन यस प्रकार रहेको छ। सिम्प्लिफाई p स्क्वायर डिवाइडेड बाइ q इन्टु p माइनस q प्लस q स्क्वायर डिवाइडेड बाइ p इन्टु q माइनस p। अब यहाँ हेर्नुस् है, यो रेशनल एक्सप्रेसन वा अल्जेब्रिक फ्र्याक्सन भएको सिचुएसनमा पहिला तपाईहरुले यसलाई एलसीएम लिनुपर्छ। अब एलसीएम लिँदाखेरि पहिला यसको टर्महरूको डिनोमिनेटर पार्ट लायो भने ध्यान दिएर हेर्नुहोस् त, यसको डिनोमिनेटर क्यू इन्टु पी माइनस क्यू छ, त अर्को टर्मको डिनोमिनेटर पी इन्टु क्यू माइनस पी छ। अलिकति ध्यान दिएर हेर्नु त, यहाँ पी माइनस क्यू छ, यहाँ क्यू माइनस पी छ, यहाँ के फरक छ होला? हेर्नुहोस् त, यहाँ साइनको फरक छ, यहाँ पी पोजिटिभ छ, क्यू नेगेटिभ छ। ठ्याक्कै यसको अपोजिट, यहाँ चाहिँ क्यू पोजिटिभ छ, पी चाहिँ नेगेटिभ छ। कुरा बुझ्नुभयो, टर्म चाहिँ एउटै हो तर साइन के छ, नेगेटिभ, उल्टो छ। बुझ्नुभयो, कुरा अपोजिट। अब यस्तो खालको सिचुएसनमा तपाईँहरूले साइन माइनस साइनलाई कमन लिएर पहिला सुरुमा टर्मलाई एउटै बनाउनुपर्छ। कुरा बुझ्नुभयो नि, डिनोमिनेटरलाई सेम उस्तै खालको बनाउनुपर्छ, अनि मात्र एलसीएम लिनुपर्छ। ध्यान दिएर हेर्नुहोस् है, पी स्क्वायर डिभाइडेड बाई क्यू इन्टु पी माइनस क्यू प्लस क्यू स्क्वायर डिभाइडेड। अब यहाँ ध्यान दिएर हेर्नु त, यो सिचुएसनमा यहाँ माइनस कमन लिइदिने हो भने माइनस यसरी हामीले कमन लिउँ भने माइनस कमन लिइसके पछाडि योभन्दा पछाडिको टर्मको साइन चेन्ज हुन्छ। अब यो क्यू प्लसमा छ भने अब केमा आउँछ, यो माइनसमा आउँछ। त्यस्तै गरी यो पी माइनसमा छ भने अब माइनस साइन कमन लिएपछि यो पीको साइन के हुन्छ, प्लस हुन्छ। पीको साइन प्लस हुने भएकोले पीलाई अगाडि लेख्न सकिन्छ, त्यस्तै क्यूको साइन माइनस हुने भएकोले क्यूलाई के गर्न सकिन्छ, पछाडि लेख्न सकिन्छ। कुरा बुझ्नु भने यसरी साइन चाहिँ अपोजिट छ भने पहिला सुरुमा हामीले माइनस साइन कमन लिनुपर्छ। र तपाईँहरूले जहिले एउटा कुरा के ख्याल गर्नुहोस् भने, यदि हामीले माइनस साइनले कमन लिउँ, माइनस साइन कमन लिउँ वा माइनस साइनले मल्टिप्लाई गऱ्यौँ भने चाहिँ जहिले पनि त्यो माइनस साइनभन्दा पछाडिको टर्महरूको साइन चेन्ज गर्नुपर्छ। त्यो कुरा चाहिँ कहिले नभुल्नुहोस् है। यहाँ मैले माइनस साइन कमन लिएँ, माइनस साइन कमन लिएकोले योभन्दा पछाडिको टर्म यहाँ कमन लिएको नि त हामीले, होइन? त्यही भएर योभन्दा पछाडिको यो दुईवटा टर्मको साइन के हुन्छ, चेन्ज हुन्छ। क्यू प्लस भएकोले माइनस भयो, त्यस्तै पी माइनस भएकोले के भयो त, प्लस भयो। कुरा बुझ्नुभयो? अब यति आइसके पछाडि हेर्नुहोस् है, पी स्क्वायर डिभाइडेड बाई क्यू इन्टु पी माइनस क्यू, त्यस्तै प्लस इन्टु माइनस गर्दा माइनस क्यू स्क्वायर डिभाइडेड बाई पी इन्टु पी माइनस क्यू। यहाँसम्म बुझ्नुभयो नि? अब यति बुझिसके पछाडि यहाँ है, अब यसको एलसीएम निकाल्नु त, डिनोमिनेटरहरूको एलसीएम निकालौँ। एलसीएमको मतलब के अरे, एलसीएम भनेको कमन फ्याक्टर इन्टु रिमेनिङ फ्याक्टर। ध्यान दिएर हेर्नु त, यसको डिनोमिनेटरमा कमन के आउँछ, यहाँ पनि पी माइनस क्यू छ, यहाँ पनि पी माइनस क्यू छ, भनेपछि कमन फ्याक्टर हाम्रो के आयो, पी माइनस क्यू। ध्यान दिएर हेर्नुहोस् है, पी माइनस क्यू भएकोले कमन हाम्रो पी माइनस क्यू आयो, अनि बाँकी के रह्यो, यहाँ क्यू रह्यो, यहाँ के बाँकी रह्यो, पी रह्यो, भने पछाडि बाँकी के रहने भयो त, पी क्यू रहने भयो। भनेपछि हाम्रो एलसीएम के आयो, पी क्यू इन्टु पी माइनस क्यू आयो। यो कसरी भयो तपाईँले कुरा बुझ्नुभयो नि, एलसीएमको मतलब के अरे, हाम्रो कमन इन्टु रिमेनिङ। कमन के आयो, पी माइनस क्यू आयो, त्यसपछि रिमेनिङ क्यू, यहाँ रिमेनिङ के रह्यो, पी, भनेपछि पी क्यू रिमेनिङ हो, पी क्यू इन्टु के भयो त, एलसीएम पी माइनस क्यू हो। बुझ्नुभयो नि तपाईँहरूले? अब यसरी एलसीएम लिइसके पछाडि हेर्नुहोस् है, हाम्रो तरिका एलसीएम लिइसके पछाडि फर्स्ट फ्र्याक्सनको डिनोमिनेटरले एलसीएम आएको नम्बरलाई डिभाइड गर्ने। हेर्नुहोस् त, फर्स्ट फ्र्याक्सनको डिनोमिनेटर क्यू इन्टु पी माइनस क्यू छ, यसले एलसीएम आएको नम्बरलाई डिभाइड गर्दाखेरि के हुन्छ होला? हेर्नुहोस्, एलसीएम आएको नम्बर पी क्यू इन्टु पी माइनस क्यू डिभाइडेड बाई एलसीएम आएको नम्बर क्यू इन्टु पी माइनस क्यू गर्दा यो क्यू इन्टु पी माइनस क्यू, क्यू इन्टु पी माइनस क्यू क्यान्सल हुन्छ, बाँकी रहन्छ पी। ठिक छ, यसरी बुझ्दा पनि भयो तपाईँहरूले? नत्र यसरी तपाईँहरूले बुझ्नु भएन, डिभाइड गर्ने तरिका तपाईँहरूलाई अप्ठ्यारो लाग्यो भने अर्को सजिलो तरिका भन्छ, तपाईँले के हेर्नुहोस् भने, एलसीएम लिइसके पछाडि यो एलसीएम लिएको टर्महरूमध्ये यो माथिको डिनोमिनेटरमा कुन चाहिँ टर्म छैन त्यसलाई विचार गर्नु होला। यहाँ हेर्नुहोस् है, एलसीएम लिएको टर्महरूमध्ये पी माइनस क्यू, पी माइनस क्यू छँदैछ, त्यस्तै क्यू क्यू पनि छँदैछ, एलसीएमको मध्ये कुन चाहिँ टर्म छैन, हेर्नुहोस् त, यहाँ पी छैन। अब जुन टर्म छैन त्यसले माथिको न्युमेरेटरसँग मल्टिप्लाई गर्ने। कुरा बुझ्नुभयो, माथिको न्युमेरेटर पी स्क्वायर। अब माइनस, त्यस्तै सेकेन्ड फ्र्याक्सनको डिनोमिनेटरमा हेर्नुहोस् त, एलसीएम लिएको मध्ये कुन टर्म छैन, पी माइनस क्यू छँदैछ, पी पी पनि छँदैछ, कुन टर्म छैन, क्यू छैन। जुन टर्म छैन त्यसले माथिकोसँग मल्टिप्लाई गर्ने। कुरा बुझ्नुभयो? अब पी इन्टु पी स्क्वायर गर्दा पी क्यू भयो, माइनस क्यू इन्टु क्यू स्क्वायर गर्दा क्यू क्यू भयो,
गर्यो भनेपछि पी क्यू इन्टु पी माइनस क्यू यहाँसम्म बुझ्नु भयो नि अब यति गरिसके पछाडि ध्यान दिएर हेर्नुहोस् है यो ए क्यू माइनस बी क्यू को फर्ममा गयो त ए क्यू माइनस बी क्यू को हाम्रो फर्मुला के हुन्छ ए माइनस बी इन्टु ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर हुन्छ है अब हामीले यसलाई ए क्यू माइनस बी क्यू को फर्ममा चेन्ज गर्ने ध्यान दिएर हेर्नुहोस् है पी क्यू माइनस की क्यू क्यूब छ भनेपछि ए को ठाउँमा पी राख्नु पर्यो बी को ठाउँमा क्यू राख्नु पर्यो भनेपछि के हुन्छ त फर्मुलामा राख्नु त ए माइनस बी भन्नुको मतलब पी माइनस क्यू इन्टु ए स्क्वायरको मतलब के गर्नु पर्यो हामीले पी स्क्वायर प्लस एबी ए भनेको पी बी भनेको क्यू पी क्यू प्लस बी स्क्वायर बी भनेको क्यू छ त्यसैले हामीले क्यू स्क्वायर लेख्नु पर्यो कुरा बुझ्नु भयो नि डिभाइडेड बाई पी क्यू इन्टु के भयो त पी माइनस क्यू यहाँसम्म बुझ्नुभयो अब हेर्नुहोस् त पी माइनस क्यू क्यान्सल भयो बाँकी के रह्यो पी स्क्वायर प्लस पी क्यू प्लस क्यू स्क्वायर डिभाइडेड बाई पी क्यू यो नै के एउटा हाम्रो यसको एन्सर हो यसरी यस्तो खालको क्वेसन आएमा हामीले सल्भ गर्न सक्छौँ मलाई आशा छ आज मैले सिकाएको कुराहरू तपाईँहरूले राम्रोसँगले बुझ्नुभयो होला म यसरी नै तपाईँहरूको माझमा नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु।